I need a weapon. I need a weapon. एक 1 मिलियन पूरा आया अपने माछा बाना पैसे क्या खोला मैं यार आरो कोई ले पूंछ दिया थैंक यू सो मच स्टॉप वाईटी ठीक है बता रहा हूँ बताया फुटबॉल को लगी गेम को लगी टॉप लगी आइलेस में 50,000 पुगे नहीं कहीं चाहिए बोला ही 50,000 मैं मलाई के सब्सक्राइबर दे म गर्दिन्छु भन्या छैन मैले मेरो साथ दे न
आफ्नो पाराले खेल्ने भयो निक्ले त्यस्तोहरू नि खेल्छ हेर्दा त छैन दुईजना मात्रै पो रहेछ यार तिमी त झन् बोल्दै नबोल अनि गनै छैन भने त उनीहरूसँग मैले गन दिन परेन त गम्भीरलाई भेटेर झारिदिएको उसलाई बट दिएर बट मार्दै उसले झ्याएको नुतन पेस्टोलै हान्दा अनि के अरे गन दिन लाग उहाँहरू दिएको अनि उसले नि लुट्यो बट जब कि गम्भीरलाई तैँले भेक्टर दिइसक्यो त गम्भीर त गइसक्यो त मसँग सपोर्ट अस डिले हुन्छ है गम्भीर थोरै स्किन हामी तल झरिसक्यो प्रेजेन्टमा चल्दैछ तर नि घुमाए घुमै गरेछ Enemies ahead. यो घरमा चाहिने अर्को कहाँनिर छ नुपुरी जल्दी गर न कहाँ भाग्छ नम दे बेंडे नम दिमा आगे दिमा हां अगला उतबडा हामीले वाच आउट कस्तो भयो रिभ्यु दिएन मैले गाडी छोड्दैछ है तिमीहरूको लागि चलाउनु त कता होला चलेन यार उसमा यार
कस्तो फेरि इन्टरनेट ओए छिटो आएछ मुठी रसाय रसाय गम्भीर रसाय मलाई त लुट नै दिएन त्यो अन्डर भइरहेछ है अझै पनि स्कोप नपाएर होला प्लेयर हेलमेट बेस्ट उठाउनु धेरै छान्न पर्दैन दुई दुई गिलास मैले के भन्ने यो ढुङ्गामा छ मुटी हान्दै दुईजना फ्ल्याङ्क हान्ने तलतिर तल यो घरबाट आउँछ दुईजना के गर्छ के गर्नु तन्ने त धनिया कहिले उस दिन रहेछ पोजिसन गाडी नै त्यो ढुङ्गाको देखेन नि त राति यतै गइसक्यो के छोडिदिए आइज यता आइज नुतन यता आऊ तिनीहरूलाई छोडिदेऊ नखाएर छोडिदे मर्न दे ओ नुब्रे कहाँ गा त फेरि त चाहिँ यताबाट हानेर गाडी यस्तो पहिल्यै भनेको नि सुन्दैन कि कहिले नि यार फर्स्ट एड ल्याऊ है गम्भीर मेरोमा छ फर्स्ट एड जालुट अब के गर्दा पनि मेरो कुन त तेरो खोइ ड्रप मेरो छ होइन यता गयो हामीले अर्को तिनवटा ड्रप मिल्यो हगे ठ्याक्कै ड्रप यो सब यो नुतनले गरेर हो के चिन्ता
अनि रा चाहिँ हिन्न त्यहाँनिर छोड देऊ हिन्न भने सुन्ने ल ल हिलिङ गर् मैले त्यहाँ स्मोक गरेर आउन लाउँदा तलको म्याटले हाने झन् मलाई लु भयो धेरै नगरौ तेरा तेरो अग्र फाइभ माथिकोलाई चाहिँ नकान्नु भ्याए यार मैले नत्र भने मलाई दुईतिरबाट खेल्थ्यो यिनीहरूले सिलिन्डर भइरहेको छ त्यसलाई त फेरि नखिनिसै दिएछ त्यो त्यस्तो ठाउँमा नि त्यत्रो ड्रप पछाडि लुक्दैन कसरी नखिनिस हामी पनि उनीहरूलाई नसेर्नु हजुर म लबीमा बस्दै गर्छु है एकछिन काम पऱ्यो क्या हाय मम्मी त घरतिर पनि रहेछ है अपडेट गरेको अपडेट गरेको के अनि दिउँसै गर्नुलाई थियो मैले होइन राम्रै चलाएको भए नाताले फोन गर्दा म साइकल त यहाँ पो ल्याउनु पर्छ त फेरि कहाँ हो राखे भने त नजदिक साइकल भनेको दुई मिनट ज्यादा सुत्नु हो कि तपाईँलाई के थाहा नि बिहानमा यहाँ अहिले नै ल्याउनु काम छैन जानु
Who go to him?
Dare, you last game ora? Kuruk karna jao. Chana bhai. Ande sab bhag de tu bhai. Keti ho para? Bolna na anda. Ha? Bhag na bhai ke yaar tan bhag. Taira moi matre ho. Asla ban jane ke asla ban. Lo re. Kya jura? Asla ban pare bas. Thank you.
अबे यार सब कैंप कर रहे बसी रहा रहे जी ना रहे बेनम वाइटी रहे छे क्या वाइटी था यार Good night. Live stream. See you tomorrow.